नमस्ते, म डाक्टर सुदीप अधिकारी, क्यान्सर रोग विशेषज्ञ अथवा मेडिकल अङ्कोलोजिस्ट। हाल यस कलेज अफ मेडिकल साइन्सेस चितवन अथवा पुरानो मेडिकल कलेजमा म कार्यरत छु। मैले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान काठमाडौँबाट इन्टरनल मेडिसिनमा एमडी गरेको हुँ र त्यस पश्चात चितवन स्थित बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा मैले मेडिकल अङ्कोलोजीको फेलोसिप अध्ययन पुरा गरेँ र साथै म बेलायतको प्रतिष्ठित एमआरसिपी नामको फिजिसियन उपाधि पनि मैले ग्रहण गरेको छु। कलेज अफ मेडिकल साइन्सेस सिएमएसले अहिले मेडिकल अङ्कोलोजीको सेवा प्रारम्भ गरेको छ र त्यस सिलसिलामा नै म यस कलेजमा हालसालै आबद्ध भएको हुँ। अब म मेडिकल अङ्कोलोजीको बारेमा केही भन्न चाहन्छु। यो चाहिँ क्यान्सर रोग सम्बन्धी एउटा विधा हो र क्यान्सर रोगलाई घातक रोग मानिन्छ र जनमानसमा क्यान्सर रोगप्रति नकारात्मक एउटा विश्वास छ कि क्यान्सर रोग सन्चो हुँदैन, घातक हुन्छ भन्ने। तर हाल विश्वमा क्यान्सर रोगको लागि पनि उपचार गर्ने विभिन्न माध्यमहरू छन् र त्यसै सन्दर्भमा क्यान्सर रोगको उपचारमा प्रयोग हुने माध्यमहरू जस्तै अपरेसन, जस्तै रेडियोथेरापी सेकाइ गर्ने भनिन्छ र त्यस्तै अर्को चाहिँ औषधिबाट पनि उपचार गर्न सकिन्छ जसलाई किमोथेरापी भनिन्छ। र मेडिकल अङ्कोलोजी भनेको चाहिँ क्यान्सर रोगलाई औषधिको मार्फतबाट जसलाई किमोथेरापी भनिन्छ त्यसबाट उपचार गर्ने एउटा विधालाई चाहिँ मेडिकल अङ्कोलोजी भनिन्छ र म त्यही मेडिकल अङ्कोलोजी विधाको विज्ञको रूपमा यस अस्पतालमा हालै आबद्ध भएको छु र यो चाहिँ क्यान्सर रोग जुन नेपालभरि नै बढ्दो क्रममा छ यसमा चाहिँ कलेज अफ मेडिकल साइन्सेसले पनि यो क्यान्सर रोगको उपचारको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जुन सोच राख्यो त्यसको सिलसिलामा यो मेडिकल अङ्कोलोजी विधालाई चाहिँ यस अस्पतालमा सुरु गराउनको लागि जुन सोचका साथ अगाडि बढ्यो त्यसै क्रममा म यस अस्पतालमा आबद्ध भएको छु र यस अस्पतालमा म आउनु अगाडि क्यान्सरको अपरेसनबाट गरिने जुन उपचार हुन्छ त्यो चाहिँ यस अस्पतालमा पहिला पनि थियो र अहिले पनि भइ नै रहेछ र तर क्यान्सरको बिरामीलाई अपरेसन मात्र नभइकन अपरेसन गरे पश्चात अथवा अपरेसनभन्दा अगाडि औषधिबाट पनि उपचार गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ पहिला अरू अस्पतालमा पठाउनुपर्ने जुन बाध्यता थियो यो चाहिँ अब अहिले मेडिकल अङ्कोलोजीको विभाग यहाँ सुचारू भए पछाडि अब त्यो बाध्यता चाहिँ रहने छैन र क्यान्सरको बिरामीलाई पूर्ण रूपमा उपचार गर्नलाई अपरेसनभन्दा अगाडि अथवा पछाडि औषधि पनि जुन दिनुपर्ने छ त्यो पनि हामीले यही अस्पतालबाटै अब सेवा दिन सक्छौँ। अब त्यसैले जो बिरामीहरू जसलाई चाहिँ लामो समयदेखि ज्वरो आउने, लामो समयदेखि खोकी लाग्ने, जुन चाहिँ प्राथमिक उपचारहरूमा चाहिँ त्यो जुन निको भएको छैन, त्यस्तै लामो समयदेखि पेट दुख्ने, पखाला हुने अथवा कब्जियत हुने, तौल घट्ने, त्यसपछि शरीरमा गाँठागुठी आउने, अब नयाँ गाँठा आउने अथवा पुराना गाँठागुठी छन् भने त्यसको चाहिँ त्यसको आकार बढ्दै एक्कासी बढ्ने अथवा रगत कम हुने, रगत बढी हुने, शरीरमा निलदामहरू आउने जस्ता आदि इत्यादि लक्षणहरू भएका बिरामीहरूमा क्यान्सर रोग पनि हुनसक्छ र त्यसैले जो बिरामीमा यस्तो लक्षण छ उहाँहरूले चाहिँ एकपटक क्यान्सर हो कि होइन भनेर छुट्याउनको लागि चाहिँ हाम्रो अस्पतालमा हाम्रो विभागमा सम्पर्क गर्नुभयो भने हामीले सुरु प्रारम्भिक रूपमा जाँचहरू गर्छौँ कि क्यान्सर हो अथवा अरू कुनै रोग हो भनेर र क्यान्सर भनेर पत्ता लाग्यो भने त्यसको उपचार गर्ने प्रणालीमा अपरेसन र औषधिबाट उपचार गर्ने जुन किमोथेरापी छ त्यति क्यान्सरको पत्ता लाग्यो भने हामीले हाम्रै अस्पतालमा गर्न सक्छौँ। त्यसैको लागि त्यसैले म सम्पूर्ण यस अस्पतालमा आउनुहुने जति यस अस्पतालको सेवाग्राहीहरू हुनुहुन्छ सबैजनालाई म के भन्न चाहन्छु भने यदि मैले अघि भनेका जस्ता लक्षणहरू जुन चाहिँ लामो समयदेखि बिरामीमा भइरहेको छ र क्यान्सरको शङ्का लागेको छ भने हाम्रो मेडिकल अङ्कोलोजी विभागको ओपिडी चाहिँ हरेक हप्ता आइतबार, मङ्गलबार र बिहिबार बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्ममा सञ्चालन हुन्छ र म डाक्टर सुदीप अधिकारी म ओपिडीमा त्यो समयमा यहाँहरूको सेवाको लागि रहिरहनेछु। त्यसैले त्यस्तो केही भयो, यस्तो शङ्का लाग्यो भने हामीलाई सम्पर्क गर्नुहोला। अनि त्यस्तै कति क्यान्सरको बिरामीहरू अन्तिम अवस्थामा पनि क्यान्सरको निदान हुन्छ सुरुमा अस्पताल समयमा नआएको कारणले अथवा विविध कारणले र त्यस्तोमा जसलाई चाहिँ क्यान्सरको क्यान्सरलाई निको पार्न नसक्ने अवस्था भएको हुन्छ त्यस्तो अवस्थामा पनि हामीले हाम्रो विभागबाट चाहिँ बिरामीलाई सहज गर्ने बिरामीको आयु लम्ब्याउने जस्ता आयु लम्ब्याउने त्यसको लागि त्यसको पनि विभिन्न उपचार पद्धतिहरू छ र त्यस्तो बिरामीहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई हामीले सेवा दिन सक्छौँ
र यो सेवालाई चाहिँ प्यालिएटिभ सेवा भन्छ। प्यालिएटिभ सेवा भनेको चाहिँ बिरामीको रोगलाई हामीले निको पार्न नसके पनि बिरामीलाई सहज पार्ने, बिरामीको दुखाइ कम गर्ने, बिरामीलाई खाना खुवाउन सास फेर्न सहज पार्ने किसिमका उपचार पद्धतिहरू यसमा रहन्छ र त्यसको सेवा पनि हामी यही विभागबाट हामी प्रदान गर्न सक्छौँ।